कोट रहेन बिउछु भन्दा पनि कन्जु साथीले दिएन डामाडोल भो जिन्दगी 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 डामाडोल भो किन एक्लै भनेको क्या ल देखाउ त कहाँ रहेछ तिम्रो पुच्छर पुच्छर कहाँ हुन्छ त्यति पनि थाहा छैन यहाँ हुन्छ ल भयो पतर पुला के हो यार नगर न यार हान भन्नु हैन ए ग्याममा हो यार कस्तो वर्ग सोधी काटाबाट सलाम गर्ने अनि एन्जेल बड्डासँग सापट लिने डाटा चलाउने के ल चिरम चिरम बड्डा हो एकै हो केटा नालकाको बिल्ला हान पर्छ त घिचेको भात पनि पत्दैन है तिमीले चाहिँ चान्स पाउँदा त छोड्छौ त यो के गरेको बाबा तिमीले अझ के गरे मलाई पहिला देखि शङ्का लागिरहेको थियो तपाईँ माथि घरमा यति राम्री बुढी हुँदा हुँदै दुनियाँ थाङ्ने केटी सम्झेर बस्ने हे भगवान् कसरी सम्झाउँ के म तिमीलाई अब के हेन्सम हुनु पाप हो भन त म आफैले आफैलाई हेरेर दङ्ग परिरहेको थिएँ क्या कसम थाहा छ मलाई खुर किन यो लुगा खोलिहाल्नु त परेको छ नि यस्तो झिल्के सुल्के भयो जानलाई ठिकै छ त अनि लुगै नभए यस्तो गरेर म लिएर आउँछु लुगा कस्तो के तिमी बाबा ठिकै छ त ई यो लाउने यो लाउँदा तपाईँलाई कति ह्यान्डसम देखिन्छ लाउनु र अनि यो कपाल के हो छ्या त्यहाँ मैले भनिदिएको छु नि कुनै केटीको चक्कर थाहा पायो भने नि मैले जाने छु पाएन हो बाबा यसले त खोल्छु नि ल लु आउनुहोस् एउटा सेल्फी लिउँ खिच्नु र भने अनि बिहे गरेको मान्छे यस्तो त हुन्छ नि कस्तो रिसा जस्तो अलिकति हाँस्नु न खोइ राम्रो छैन के राम्रो छैन राम्रो त छ नि भरे म फेसबुकमा हाल्छु हे भगवान् मै राम्रै हो न के गरौँ भन्देऊ आँखामा गाजल ओ यहाँ डिस्टर्ब नगर त प्लिज क्या जान बाहिर गएर बना बरु तेरो टिकटक सिकटक नरिसा न हेर न हिजोको टिकटक भिडियोमा 35K भ्युज पुगेछ त त सेलिब्रेटी भइहालिस् नि अब ला यहाँ बरु दिँदै गर त के अटोग्राफ नि अब पछि दिन भ्याउँदिनस् होला फेरि छ्या यो त कस्ती पो रहेछ बिल्ला पो आन्छे साँच्ची भनेको अब त्यो दिन पनि त नआउला भन्न सकिन्न नि त्यसपछि त तँलाई पनि प्राउड फिल हुन्छ होला है आइसा इज माई बेस्ट फ्रेन्ड भन्दा भाग्य त यसले पनि लिएर आएकी नै रहेछ नि अँ हो नि म त बाटो बाटोमा मान्छे पिर्दै हिँड्छु होला धेरै मनको लड्डु घिउसँग नखा तँलाई थाहा छ नि काठमाडौँ मोडलिङ गर्न आउँदा भिक्टिम भएको भनेर त्यो कुरा नसम्झा न झन् बिर्सिने कोसिस गरिरहेछु जोइले त्यही कुरा सम्झाउँछ पास्टलाई बिर्सने होइन त झन् पास्टबाट चाहिँ केही कुरा सिकेर केही गर्ने हो यु ह्याभ टु मुभ अन के मलाई थाहा छ त मेरो साथीले केही गरेर देखाउँछ भनेर जा जहिले फुर्काउँछ मात्र सोचे जस्तो सबै कुरा हुने भए त चिया खान्छेस पख म बनाएर लिएर आउँछु
ल मैले हिजो पढाएको कुराहरू सबैले बोर्डमा लेख्ने है त। पाण्डेजी तपाईँ आउनुहोस् त। सर म? हजुर तपाईँ लेख्नुहोस्। के सर? हिजो प्र्याक्टिस गरेको कुराहरू। सर सबै बिर्सेँ कि, भोलि सब रटेर आउँछु ल, सब लेखिदिन्छु भित्तामा। अनि आज खाने भात भोलि खाँदा हुन्छ? ल्याउनुहोस् त्यहाँ मुर्गा भन्नुहोस्। मुर्गा? जानुहोस् भन्नुहोस्। Why you late? Sir, washroom गएको थिएँ, सो लेट भयो। ए भनेपछि बाथरुममा बन्दुक पड्काउने तपाईँ हो? होइन सर, पब्जी खेलेर बस्दै थियो। तपाईँ चुप लाग्नुहोस्, अबदेखि कोही पनि क्लासमा लेट नगर्ने र क्लास छिर्नु अगाडि ओहायो गोजाइमा सेन्सेई भन्ने। के भन्ने अरे भन्नुहोस् त। जानुस् बस्नुहोस्, त्यति पनि आउँदैन। ए सुन्नुहोस् त, बुढोले फेरि सर तँ त आउँदैन त। ए आउँदैन, मुर्गा भन्न आउँछ नि। मुर्गा भन्नुहोस्। सर मेरो त भयो होला, अब भएको छैन, भर्खर त तपाईँको साथी आउँदैछ, बस्नुहोस्। ओ पाण्डे सुल्टी, तिमी चाहिँ किन मुर्गा हो यहाँ? के हुने लेख्न नआएर नि साला, केटीहरूको अगाडि बेजती हुने भएर के को हुने भयो? भइसक्यो बेजत साला, टाइम मात्र आओस् न, यो साइकोला मैले जाने छु। कसलाई आउँछ हात उठाउनुहोस् त। तपाईँ आउनुहोस् त। ल मैले हिजो के पढाएको छु सबैजनालाई बुझ्ने गरी सम्झाइदिनुहोस् है, म त्यहाँ बसेर हेर्छु। जापानमा मात्र बोलिने भाषालाई हिरोनामा भनिन्छ। जापानिज ल्याङ्ग्वेजमा गुड मर्निङलाई ओहायो गोजाइमस, गुड आफ्टरनुनलाई कोनिच्छिवा, गुड इभिनिङलाई कोनबानवा, खै पेन दिनुस् त। सोमबारलाई के छु योबी, मङ्गलबारलाई खाबी, बुधबारलाई गुड। रश्मिताजी ल आउनुहोस् तपाईँ, सबैले यस्तरी जानेको भए यस्तो गाह्रो पर्थ्यो। पाण्डेजी पोचुङ्गीजी ल भयो, आजलाई सजाय पुग्यो, जानुहोस्। ल अब 15 मिनटको हमु छाचे ब्रेक है त। अन्त के हो, जान्ने मान्छेलाई त सरले पनि नसोध्दो रहेछ। बिचरा सोल्टीहरू यार। के को बिचरा के, तिमी पनि त्यसै ठोक्छौ। खै मलाई त के पनि आउँदैन थियो, धन्न उठाउनु भएन सरले। अन्त आउँदैन थियो भने किन हात उठाएको त नि? अब त्यो त आफ्नो कला हो नि। सरी त्यसलाई कला होइन कोला चाहिँ भन्छ, बुझ्यौ? म त पढ्दिनँ यार त्योसँग, यत्रो बुढो भएकोलाई मुर्गा बनाउँछ कहीँ। म त तिमी आउनुभन्दा अगाडिदेखि मुर्गा भइरहेको थिएँ, ढाड दुखेर हो झन्डै खुस्केको, तर केही छैन, कसरी बदला लिनुपर्छ मलाई मजाले थाहा छ। धन्न राईजी चाहिँ बाँच्यो है, यसमा चाहिँ कहाँ छ त्यो? त्यसको लभ परे जस्तो छ, जतिखेर पनि अमिसासँग टाँसेर बसेको हुन्छ। होइन होला रूपाण्डेजी, बरु चिया भन न। ल
एक्सन म चाहको मान्छेसँग बोल्छु नि, म पनि तै ठाउँको हो भन्ने बोल्छु क्या। होइन होला सरी टमाटोल भो जिन्दगी, टमाटोल भो जिन्दगी।